पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। योजनापा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको दिन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको 15औं नगरसभाको सेरफेरमा रहेर विशेष चर्चा गर्नेछौँ। कार्यक्रममा उक्त नगरसभाको उद्घाटन समारोहमा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईमाझ प्रस्तुत गर्नेछौँ। त्यसै गरी साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि समेट्नेछौँ। भक्तपुरलाई पूर्ण रूपमा संरक्षित नगर, ज्ञान विज्ञान र प्रविधिको केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्य अनुरूप भक्तपुर नगरपालिका कटिबद्ध भई अघि बढिरहेको छ। देश र जनताको सेवामा प्रयत्नरत भक्तपुर नगरपालिकाले देशको बहुआयामिक विकासमा, नगरको सांस्कृतिक संरक्षणमा र जनताको शैक्षिक र स्वास्थ्य विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। भक्तपुर नगरपालिका र नगरवासी जनता एक अर्काको परिपूरक रहेको कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले आफ्ना विभिन्न कार्य गतिविधि जनताको साथमा र जनताको हितमा अघि सार्दै आइरहेको छ। स्थानीय सरकार ऐन 2074 अनुसार हरेक वर्ष असार र पुस महिना गरी 2 पटक भक्तपुर नगरपालिकाको नगरसभा हुने प्रावधान रहेको छ, जस अन्तर्गत असारमा हुने नगरसभा वार्षिक नीति तथा कार्यक्रमसँग आधारित हुन्छ भने पुसमा हुने नगरसभा वार्षिक नीति तथा विधेयकसँग सम्बन्धित हुन्छ। भक्तपुर नगरपालिकाको 15औं नगरसभा गत पुस 25 गते बुधबार उद्घाटन समारोहसँगै सुरु भएको छ र हाल उक्त नगरसभा चालु अवस्थामा छ। भक्तपुर नगरपालिकाको 15औं नगरसभाको बैठकले शिक्षक, बालबालिका सहजकर्ता तथा विद्यालय कर्मचारी कामकाजमा खटाउने सम्बन्धी कार्यविधि 2080 र खोप कलेजको विनियम 2065, खोप अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 र खोप अस्पताल सञ्चालन तथा व्यवस्थापन नियमावली 2077 को विनियम संशोधन प्रस्ताव पारित गरिसकेको छ। श्रोतावृन्द, अबको हाम्रो प्रस्तुति मन्तव्य विशेष रहेको छ। नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालले भक्तपुर नगरपालिकाको 15औं नगरसभाको उद्घाटन समारोहमा जनप्रतिनिधिहरूलाई जनभावना बमोजिम कार्य गर्न निर्देशन दिनुहुँदै सबै कर्मचारीहरूले संस्थाको प्रगतिमा थप योगदान दिनुपर्ने विचार प्रस्तुत गर्नुभयो। सचिव सुवालले देशको समसामयिक विषयका बारेमा बोल्नुहुँदै नेपालको अनुमति बिना भारतीय दूतावासले 20 करोड खर्च गर्न पाउने सम्झौताले नेपाल भारतको उपनिवेश बन्ने खतरा रहेको बताउनुभयो। यससँगै उहाँले देशका प्रधानमन्त्री तथा मन्त्रीहरू देश विकासको खाका, सिद्धान्त र नैतिकता बिना राजनीति गरिरहेको कुरामा खेद व्यक्त गर्नुभयो। सम्पदा संरक्षण अन्तर्गत नयाँ पुस्तालाई हामीले हाम्रा पुर्खाको सम्पदा हस्तान्तरण गर्ने र त्यसपछि पर्यटन उद्योगलाई विकास गर्ने सम्पदाको एउटा अर्को काम र यो काम हामीले गर्दै आएका छौँ। यसलाई अझ जोड दिनुपर्छ र साथसाथै सफा स्वच्छ बनाउनको निम्ति, बस्ती बनाउनको, सफा स्वच्छ बनाउनको निम्ति सन्तुलित विकास आवश्यक छ। अहिले सबै मान्छे यही सङ्घको राजधानीमा आउनुपर्ने, ठाउँ ठाउँबाट बस्ती सराई बढ्दो छ र त्यहाँका पूर्वाधारहरू
मा खर्च जुन सरकारको भयो त्यो खेर गइरहेको छ। विद्यालयहरूको भवन खाली, सडकमा गुड्ने गाडी छैन, मान्छे त्यो बस्तीमै छैन भनेपछि त्यहाँ पूर्वाधार किन बनायो? पहिला सबै मान्छेलाई यही सङ्घमै ल्याउने हो भने। त्यसकारण हामीले भन्यौं प्रधानमन्त्री, मन्त्री र सांसदहरू पहिला आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा बसोबास गर्नुपर्छ र त्यहाँका जनताको नेतृत्व गरेर त्यहाँ विकास गर्नुपर्छ। र यो कुरा उठाउँदाखेरि 5 वर्षमा एकचोटि भोट लिने, भोज खुवाउने, पैसा बाँड्ने अनि जितेर फेरि काठमाडौँ आउने, यस्ता प्रतिनिधिहरू जितेसम्म हाम्रो देश अगाडि बढ्दैन। दुग्ध विकास संस्थानको जीएम उसले त 17 करोड भन्दा बढी भ्रष्टाचार गरेको रहेछ। त्यसलाई हिजो अस्ति त्यो अध्यक्ष जीएमबाट बर्खास्त गरेको रहेछ। र हामीलाई पनि यहाँका किसानहरूले सल्लाहकारीमा रहेको त्यो दुग्ध सङ्कलन केन्द्र अस्तिदेखि बन्द रहेछ, 2-4 महिना भयो। 55 वर्षदेखि दुग्ध सङ्कलन भइरहेको दुध सङ्कलन गर्ने केन्द्र किन बन्द भयो? यो त चालु हुनुपर्ने भन्ने कुरो हामीले पनि सरकारसम्म, सिंहदरबारसम्म पुर्यायौं। यो विषय हामीले सार्वजनिक रूपमा पनि उठायौं र अहिले कारबाही भएको खबर आयो। र अब आउने जीएम त्यस्तो नहोस्। र अहिलेको जीएम र बोर्डका अध्यक्षहरूको भनाई भक्तपुरको दुध सल्लाहकारी केन्द्रमा दियो भने त्यो कमसल रे, बालाजु केन्द्रमा पुर्यायो भने त्यो ठिक हुने। अब यस्तो पनि तर्क हुन्छ, सल्लाहकारी केन्द्रमा पनि त्यही दुध हो, बालाजु पुर्यायो पनि त्यही दुध हो। अनि हामीले सोध्यौं मन्त्रीहरूलाई, यो भक्तपुरको सङ्कलन केन्द्र किन बन्द गर्नुभयो भन्दाखेरि दुध चाहिँ राम्रो भएन, गुणस्तर भएन। अनि यहाँका किसानहरूले त्यही दुध हामीले बालाजु पुर्यायौं, ठिक भयो भनेपछि के हो रहस्य? त्यसकारण यस्तो पक्षपातपूर्ण काम हुनु भएन भनेर हामीले सरकारलाई भनिरहेका छौं। र साथसाथै चोङापा भन्ने यो सल्लाहकारीको क्षेत्र, दुग्ध सङ्कलन केन्द्र भएको रानी पोखरी, तपुखु, यी सबै क्षेत्र सार्वजनिक ठाउँ, सांस्कृतिक ठाउँ पनि हो भक्तपुरका जनताको। 2042 सालमा सरकारको, त्यसबेलाको पञ्चायत सरकारको निर्णयमा यो ठाउँ नेपाली सेनाको नाउँमा दर्ता भयो, पोखरी पनि दर्ता भयो। नेपाली सेना र जनता बीच विवाद हुने निर्णय त्यसबेला पञ्चायत सरकारले गर्यो। किन? सार्वजनिक ठाउँ, सांस्कृतिक ठाउँ समेत सेनाको नाउँमा दिएपछि त जनता बीच त प्रश्न उठ्ने भयो। त्यसकारण हामीले यो गणतन्त्रको सरकारलाई भन्यौं, सार्वजनिक ठाउँ, सांस्कृतिक ठाउँ नेपाली सेनाको नाउँमा भए पनि फेरि पञ्चायतले गरेको त्यो निर्णयलाई फेरि सच्याएर सार्वजनिकै घोषणा गर्नुपर्छ भनेर हामीले भन्यौं। र यो विषयलेसम्म काम भएको छैन। र प्रधानमन्त्रीहरू सचेत नहुँदा ललिता निवासको सरकारी जग्गा पनि 200-300 रोपनी व्यक्तिको नाउँमा दर्ता भयो। र ठाउँ ठाउँको सार्वजनिक जग्गा, पोखरी, जंगल यसरी व्यक्तिको नाममा दर्ता भइरहेको छ। मालपोत ऐनमा जुनसुकै कारणले सार्वजनिक जग्गा, प्रति जग्गा, पोखरी व्यक्तिको नाममा दर्ता भए पनि मालपोत अधिकृतले तत्काल सार्वजनिक गर्न सक्ने भन्ने छ। तर कुनै पनि मालपोत अधिकृत सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गर्छ तर सार्वजनिक चाहिँ गर्दैन। त्यसकारण यस्ता कर्मचारीहरूलाई कारबाही नभएसम्म सार्वजनिक सम्पत्ति पनि जोगिने स्थिति छैन। र अस्ति नापीकै आयो, हाम्रो यहाँको नापीमा एकदमै अनियमितता छ भनेर सार्वजनिक रूपमा आयो। भक्तपुर अस्पतालको पनि आयो। हामीले भक्तपुर अस्पतालमा गएर त्यहाँका हाकिम साहबसँग छलफल गर्यौं, के भयो भनेर हामीले सुझाव दियौं उहाँलाई, यस्तो काम नगराउनु होला भनेर। र अर्को सहकारीको कुरा उठ्यो यहाँ। कानून संशोधन गरेर सहकारी संस्थाले नै उत्पादन र वितरण गर्न पाउने व्यवस्था गर्नुपर्छ। अहिले सहकारीले त्यस्तो कामै गर्न नपाउने हामीले संशोधन राखेको हो, तर अब बहुमत भएकाहरूले मानेनन्। अहिले सहकारी संस्थामा अनियमितता भएका धेरै समाचारहरू आइरहेको छ। कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनेली प्रजापतिले 15औं नगरसभामा 2080 साउन 1 गते पश्चात भक्तपुर नगरपालिकाले गरेका विभिन्न कार्य तथा गतिविधिहरूबारे संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रमुख प्रजापतिले स्थानीय तहको स्वायत्ततामाथिको कुनै पनि हस्तक्षेप स्वीकार्य नभएको बताउनु हुँदै स्थानीय तह बलियो हुनु नै प्रजातन्त्रको जग पोलियो हुनु भएकोले स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनुपर्ने विषयलाई जोड दिनुभयो। यससँगै उहाँले संघ र प्रदेश सरकार सञ्चालन गर्नेहरूले एकात्मक
आक्रामक र केन्द्रीकृत सोच नत्यागेसम्म संघीयताको राम्रो कार्यान्वयन हुन नसक्ने विचार व्यक्त गर्नुभयो। गाउँ नगर जिल्ला सभा सञ्चालन ऐन कार्यविधि 2075 को दफा 3 अनुसार वर्षको 2 पटक नगर सभा बस्नुपर्ने प्रावधान बमोजिम यो नगर सभाको बैठक बस्दैछौं। 2080 साल असार महिनामा सम्पन्न नगर सभाले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र रु 2 अर्ब 26 करोड 85 लाखको बजेट पारित गरेको थियो। नगर सभाले पारित गरेको नीति तथा कार्यक्रम र बजेट अनुसार हामीले विकास निर्माणका कार्यहरू गर्दै भक्तपुरवासीहरूको सेवा गर्दैछौं। नाचगानको राजधानी, सांस्कृतिक नगर र खुला संग्रहालयको रूपमा परिचित भक्तपुर नगरको विकास र समृद्धिको लागि यहाँका धेरै जनप्रतिनिधि, राजनैतिक कार्यकर्ता र सचेत जनताले धेरै योगदान गर्नुभयो। निस्वार्थ रूपले देश र जनताको सेवा गर्ने भावनाले काम गर्ने हाम्रा अग्रजहरूको मार्गनिर्देशन अनुसार हामीले काम गरिरहेका छौं। हामी स्थानीय तहको स्वायत्तताबारे अत्यन्त सचेत छौं। स्थानीय तहको स्वायत्ततामाथि कहीँ कतैबाट हुने हस्तक्षेप हामीलाई स्वीकार्य हुने छैन। स्थानीय जनताको लागि छिटो छरिटो सेवा सुविधा दिन अधिकार सम्पन्न स्थानीय तहबाट मात्रै सम्भव हुन्छ। स्थानीय तह बलियो हुनु भनेको प्रजातन्त्रको जग बलियो हुनु हो। त्यसैले हामी स्थानीय तहलाई अधिकार सम्पन्न बनाइनु पर्छ भन्ने पक्षमा छौं। तर संघ र प्रदेश सरकारहरू संविधानले स्थानीय तहलाई प्रदान गरिराखेका अधिकारहरू समेत विभिन्न बहानामा फिर्ता लिने कोसिस गर्दैछन्। संविधानले स्थानीय तहलाई मावि तहसम्मको सम्पूर्ण अधिकार प्रदान गरेकोमा संघीय शिक्षा विधेयकमा जिल्ला शिक्षा कार्यालय पुनर्स्थापनाको प्रस्ताव गर्नु त्यसको एउटा ज्वलन्त उदाहरण हो। साझा सूचीमा उल्लेखित विषयहरूमा हालसम्म कानूनहरू निर्माण नगर्नु, संघ र प्रदेशले स्थानीय तहलाई प्रदान गर्ने अनुदानमा विशेष अनुदान घटाएर सशर्त अनुदान बढाउँदै लानु, स्थानीय तहलाई कर्मचारी नियुक्ति गर्ने अधिकारबाट वञ्चित गर्नु संघ र प्रदेशले स्थानीय तहलाई नियन्त्रण गर्न खोजेका केही दृष्टान्तहरू मात्रै हुन्। स्थानीय तहहरू संघ र प्रदेशहरूका इकाइ होइनन्। संविधानले कल्पना गरेका 3 तहका सरकारहरूमध्ये स्थानीय तह पनि एक हो। सबै तहका सरकारहरू आफ्नो क्षेत्रमा स्वायत्त छन्। अझ संघ र प्रदेश भन्दा फरक स्थानीय तहले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार समेत प्रयोग गर्छ। संविधानले संघीय राज्य घोषणा गरे पनि स्थानीय तहहरूले संघीयता कार्यान्वयनमा निकै चुनौती भोग्दैछन्। संघ र प्रदेश सरकार सञ्चालन गर्नेहरूले एकात्मक र केन्द्रीकृत सोच नत्यागेसम्म संघीयताको उचित कार्यान्वयन हुन सक्दैन। आर्थिक वर्ष 2080-81 मा बागमती प्रदेशले कानून बमोजिम प्रदान गर्नुपर्ने विशेष र समपूरक अनुदान भक्तपुर नगरपालिकाले नदिनु पक्षपात र पूर्वाग्रही भावनाको हद हो। प्रदेश सरकारको पक्षपातपूर्ण र गैर जिम्मेवार कार्यप्रति हामी घोर आपत्ति व्यक्त गर्छौं। विकास निर्माणमा समेत फरक विचार र आस्थाका आधारमा यस्ता गैर जिम्मेवार कार्य गर्ने कुनै पनि पदाधिकारीलाई छुट नभएको तर्फ पनि सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छौं। भक्तपुर नगरपालिकाले आत्मनिर्भरताको कठिन बाटो रोजेको छ। त्यसैमा भक्तपुरवासीहरू गौरव अनुभव गर्छन्। हामी हाम्रा अग्रजहरूले सिकाउनु भएको स्वाभिमानको मार्ग यही नै हो। निर्वाचनको बेला जनताबीच गरेका प्रतिबद्धता अनुसार शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण लगायतका कार्यहरू गरी जनताको सेवा गरिरहेका छौं। 2080 साउन 1 गतेपछि भक्तपुर नगरपालिकाले गरेका विभिन्न कार्य तथा गतिविधिहरूबारे यहाँ संक्षिप्तमा जानकारी गर्ने अनुमति चाहन्छौं। यस नगरपालिकाको आन्तरिक स्रोततर्फ चालू आर्थिक वर्ष 80-81 को अनुमानित रु 60 करोडमा 2080 मंसिर मसान्तसम्म 20 करोड 24 लाख 55 हजार करिब 34% संकलन भयो भने बाह्य स्रोततर्फ 1 अर्ब 53 करोड 23 लाख 40 हजार मध्ये 43 करोड 78 लाख 84 हजार मात्र करिब 29% संकलन भएको छ। आन्तरिक र बाह्य स्रोत गरी यस आर्थिक वर्षको 5 महिनामा कुल 64 करोड 3 लाख 39 हजार राजस्व प्राप्त भएको छ। चालू खर्च शीर्षकमा रु 1 अर्ब 36 करोड 94 लाख 94 हजार विनियोजन गरिएकोमा 80 मंसिर मसान्तसम्म 39 करोड 94 लाख 64 हजार खर्च भयो भने पुँजीगत खर्चतर्फ 80 करोड 41 लाख रुपियाँ विनियोजन भएकोमा सोही अवधिमा रु 10 करोड 16 लाख 7 हजार खर्च भएको छ। चालू र पुँजीगत खर्च गरी यस अवधिमा जम्मा 23.10% प्रगति भएको छ। धेरैजसो विकासका योजनाहरू प्रक्रिया पूरा गरी हाल कार्यान्वयनको चरणमा रहेको हुँदा पुँजीगत खर्चतर्फ कम देखिएको हो।
भक्तपुर नगरपालिकाले जनताका छोराछोरीहरूलाई सस्तो र गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले विभिन्न विषयमा उच्च शिक्षा प्रदान गर्न शिक्षण संस्थाहरू सञ्चालन गर्दै आएको छ। शिशु स्याहार केन्द्रदेखि विभिन्न विषयका कलेजहरू सञ्चालन गर्ने भक्तपुर देशको एकमात्र नगरपालिका हो। नगरपालिकाद्वारा सञ्चालित शैक्षिक संस्थाहरूमा हाल 77वटै जिल्लाका 7,000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। गरीब तथा जेनदार विद्यार्थीहरूलाई वार्षिक 4 करोड भन्दा बढी रकम बराबरको छात्रवृत्तिको व्यवस्था, रु 5 लाखसम्मको शैक्षिक ऋणको व्यवस्था पनि नगरपालिकाले गर्दै आएको छ। चालु आर्थिक वर्ष 2080-81 को लागि 101 जना विद्यार्थीहरूको शैक्षिक ऋण स्वीकृति गरेका छौं। यसअघि 494 जनाले नगरपालिकाको शैक्षिक ऋणमा अध्ययन गरिरहेका समेत गरी हाल झण्डै 600 जना विद्यार्थीहरूले नगरपालिकाको शैक्षिक ऋणमा उच्च शिक्षा हासिल गरिरहेका छन्। यस नगरपालिकाद्वारा सञ्चालित कलेजहरूले नियमित रूपमा विभिन्न विषयहरूमा राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दै आएकोमा यस वर्ष खोपो इन्जिनियरिङ कलेज र खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा कम्प्युटर, विद्युत, सञ्चार प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2023 र भूकम्प इन्जिनियरिङ तथा विपदपछिको पुनर्निर्माण विषय तेस्रो अन्तर्राष्ट्रिय सम्मेलन 2023 गरी 2वटा अन्तर्राष्ट्रिय सम्मेलनहरू सम्पन्न भए। यस्ता कार्यक्रमहरूले हाम्रा शैक्षिक संस्थाहरूको सम्बन्ध अन्तर्राष्ट्रिय क्षेत्रमा समेत विस्तार हुँदै जाने विश्वास छ। शैक्षिक गुणस्तरमा एकरूपता ल्याउन र शैक्षिक विकास गर्न विद्यालय अनुगमन तथा प्राविधिक समिति गठन र त्यसको परिचालन, विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण गर्न आर्थिक अनुदान प्रदान, वडामा सञ्चालित शिशु स्याहार केन्द्रहरूको भौतिक पूर्वाधार तथा गुणस्तर विकास गर्न, शिशुहरूको स्वास्थ्य परीक्षण तथा शैक्षिक सामग्रीहरूको बन्दोबस्त, जनज्योति पुस्तकालयमा ई लाइब्रेरीको सञ्चालन, नगरस्तरीय अन्तर्विद्यालय चित्रकला, वक्तृत्व कला र निबन्ध प्रतियोगिता, फोटो तथा भिडियो प्रतियोगिता लगायत चालु आर्थिक वर्षमा भएका केही महत्वपूर्ण शैक्षिक विकासका कार्य तथा गतिविधिहरू हुन्। उच्च शिक्षा हासिल गरिरहेका यस नगरपालिकाका विभिन्न विषयहरूमा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन स्वरूप आर्थिक अनुदान कार्यक्रमलाई पनि निरन्तरता दिँदैछौं। शैक्षिक वर्ष 2080-81 को लागि नगरपालिकाले छुट्टै व्यवस्था गरेको बाहेक भक्तपुर नगरपालिका अन्तर्गतका सामुदायिक विद्यालयहरूमा कक्षा 11 र 12 मा 122 जना विद्यार्थीलाई छात्रवृत्तिको लागि सिफारिस गरेको छ। यस नगरपालिकाद्वारा शेषैयाको खोप अस्पताल सञ्चालन गर्दै आएकोमा त्यहाँ सेवा सुविधा र गुणस्तर वृद्धिका लागि नयाँ स्वास्थ्य उपकरणहरू जडान गर्दै आवश्यकता अनुसार चिकित्सक र जनशक्तिको व्यवस्था गर्दैछौं। वडामा स्वास्थ्य सेवा केन्द्रहरू विकास गर्ने क्रममा भनपा वडा नम्बर 1 सलागारी, भनपा वडा नम्बर 2 ब्यासी र भनपा वडा नम्बर 5 भगवती स्थानमा स्वास्थ्य केन्द्रहरूबाट जनतालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएकोमा यही पुस 20 गतेबाट भनपा वडा नम्बर 9 दत्तात्रेयमा पनि शहरी स्वास्थ्य केन्द्र सञ्चालन गरी सेवा प्रारम्भ गरेका छौं। ती स्वास्थ्य केन्द्रहरूमा पनि विभिन्न रोगका विशेषज्ञ चिकित्सकहरू क्रमशः व्यवस्था गर्दै सेवा विस्तार गर्दैछौं। श्रावणदेखि मङ्सिर मसान्तसम्म खोप अस्पतालले 1,01,300 भन्दा बढी बिरामीहरूलाई सेवा प्रदान गरिसकेको छ। त्यसैगरी नगरपालिकाकै व्यवस्थापनमा सञ्चालित खोप तिलगंगा आँखा अस्पताल, श्वास प्रश्वास पुनर्स्थापना केन्द्र र नागरिक आरोग्य केन्द्रले पनि जनतालाई उल्लेख्य रूपमा स्वास्थ्य सेवा प्रदान गरिरहेका छन्। यसरी जनताको सेवा गरिरहेको खोप अस्पताललाई एकातिर बीमा मार्फत स्वास्थ्य सेवा प्रदान गरे बापत ठूलो रकम भुक्तानी गर्न बाँकी राखेको छ भने अर्कोतिर निजी अस्पताल सञ्चालकहरू र त्यसका पदाधिकारीहरूले खोप अस्पतालको बदनाम गर्ने प्रयास गर्दैछन्। त्यस्ता चुनौतीहरूको बीच भक्तपुर नगरपालिका जनताको सेवामा निरन्तर लागिरहेको छ। घरदैलो नर्सिङ सेवालाई निरन्तरता दिँदै नगरपालिकाले नगरवासीहरूलाई निशुल्क रगत र अक्सिजन वितरण गर्दै आएको छ। चालु आर्थिक वर्षको मङ्सिर मसान्तसम्म 5 महिनामा 434 जनालाई निशुल्क रगत वितरण तथा 4,760 जना नगरवासीहरूलाई निशुल्क अक्सिजन उपलब्ध गराइएको थियो। यस अवधिमा नगरपालिका क्षेत्रका क्यान्सर, मूत्ररोगी, मृगौला र मेरुदण्ड पक्षघात भएका 143 जना बिरामीहरूलाई प्रति व्यक्ति 15,000 का दरले जम्मा रु 21,45,000 आर्थिक सहयोग प्रदान गरिएको छ। चालु आर्थिक वर्षको श्रावण महिनादेखि पौष मसान्तसम्म मठ 1, मन्दिर 1, पादी 2 र अन्य 1 गरी 5 वटा सम्पदाहरू पुनर्निर्माण तथा जीर्णोद्धार सम्पन्न भयो भने 22 वटा सम्पदाहरू निर्माणाधीन छन्। पहिले नगरपालिका रहेको दरबार क्षेत्र स्थित थन्टु दरबार पुनर्निर्माण कार्य अगाडि बढाइएको छ। नगर प्रमुखको संयोजकत्वमा निर्माण समिति गठन गरी पुरातत्व विभागसँगको समन्वयमा पुनर्निर्माण कार्य भइरहेको जानकारी गराउन चाहन्छौं। मूर्त र अमूर्त सम्पदा संरक्षणको क्रममा सांस्कृतिक सम्पदा संरक्षण कार्यमा योगदान गर्ने 22 जना सांस्कृतिक गुरुहरूको सम्मान, गुनीपुनी र सापरू पर्वमा प्रदर्शन गरेका उत्कृष्ट सांस्कृतिक विधाहरू र सांस्कृतिक कर्मीहरूलाई पुरस्कार वितरण तथा नगरको मौलिकतासँग
सम्बन्धित शिक्षा, संस्कृति, जीवनशैली र अन्य सामान्य परिचयसँग सम्बन्धित लघु वृत्तचित्र र सकिमाना पुनीमा प्रदर्शन गरिएका हलिमली बोझ्याको फोटो प्रतियोगिता यस अवधिमा सम्पन्न गरिएको छ। मिति 2080 श्रावण 20 गते भक्तपुरको पोखरी चिनौं, सम्पदा संरक्षणमा अघि बढौं नाराका साथ सांस्कृतिक पोखरी पदयात्रा र मिति 2080 पुस 14 गते बाहाभई चिनौं, सम्पदा संरक्षण गरौं भन्ने नाराका साथ नगरका विभिन्न 19वटा बाहाभईको सांस्कृतिक पदयात्रा सम्पन्न गरियो। यस्ता गतिविधिहरूले हाम्रा सम्पदाहरूको संरक्षणमा योगदान पुग्नुका साथै पर्यटन प्रवर्धनमा पनि टेवा पुग्ने हाम्रो विश्वास छ। भक्तपुर नगरपालिकाद्वारा आयोजित भक्तपुर नगरव्यापी प्रगतिशील भजन प्रतियोगितामा प्रस्तुत गरिएका भजन गीतहरूको संग्रह प्रगतिशील भजन मे मुना 2080 पनि यस अवधिमा प्रकाशित गरियो। किसानहरूको हितलाई ध्यानमा राखी कृषकहरूलाई यस आर्थिक वर्षमा प्रति परिवार आलुको बिउ 5 केजी 50% अनुदानमा र भक्तपुर नगरपालिकाद्वारा उत्पादित प्राङ्गारिक मल 1 बोरा निशुल्क वितरण गर्यौं भने नगरका सबै वडाहरूमा माटो परीक्षण शिविर, बाली स्वास्थ्य उपचार शिविर, किसानहरूलाई धान बालीमा लाग्ने रोग, काउली तथा बन्दागोपीमा लाग्ने गाँठे रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रमहरू पनि सम्पन्न गर्यौं। यस्ता कार्यक्रमहरूबाट कृषि उत्पादनमा वृद्धि हुने हाम्रो अपेक्षा रहेको छ। त्यसैगरी नगरका किसानहरूको सूचीकरण गर्नुका साथै नेपाल सरकारबाट अनुदान प्राप्त रासायनिक मलको नियमानुसार वितरण गर्दै आएका छौं। पर्यटन भक्तपुर नगरको आयको आन्तरिक स्रोत मध्ये एक हो। भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थल बनाउन हामी निरन्तर लागिरहेका छौं। यसै आर्थिक वर्षको श्रावण 1 गतेदेखि पुस 22 गतेसम्ममा गैर सार्क पर्यटकहरू 59,603 जना र सार्क तथा चिनिया पर्यटकहरू 54,763 जना गरी जम्मा 1,14,366 जना पर्यटकहरूले भक्तपुरको भ्रमण गरेको रेकर्ड छ। गत वर्ष यस अवधिमा 71,378 जनाले मात्रै भ्रमण गरेका थिए। गत वर्षको तुलनामा सोही अवधिमा 42,998 जनाले पर्यटकहरू वृद्धि भएको छ। यो 60.23% वृद्धि हो। गैर सार्क पर्यटकहरूबाट रु 10,72,85,400 र सार्क तथा चिनिया पर्यटकहरूबाट रु 2,73,81,500 गरी जम्मा रु 13,46,66,900 आमदानी भएको छ। गत वर्षको तुलनामा सोही अवधिमा रु 5,78,62,500 ले आय वृद्धि भएको छ। स्थानीय पथ प्रदर्शक रिफ्रेसर तालिम, विश्व पर्यटन दिवसको अवसरमा भक्तपुरको पर्यटन उद्योगका विकासमा योगदान पुर्याउने संघ संस्था र व्यक्तिहरूलाई सम्मानको कार्यक्रम पनि सम्पन्न गर्यौं। भक्तपुर नगर क्षेत्रभित्र उत्पादन हुने फोहोरलाई घर घरबाटै कुहिने र नकुहिने छुट्याई नियमित संकलन गर्दै कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गरिरहेका छौं भने नकुहिने फोहोर मध्येबाट पुनः प्रयोग गर्न मिल्ने र नमिल्ने छुट्याई व्यवस्थापन गर्दै आएका छौं। नगरमा हरियाली व्यवस्थापन कार्यलाई निरन्तरता दिएका छौं भने सम्पदा क्षेत्र र पुरानो नगर क्षेत्रमा ठाउँ ठाउँमा गमलाको व्यवस्था गरी हरियाली व्यवस्थापन क्षेत्र क्रमशः विस्तार गर्दै लगेका छौं। हनुमन्ते खोला र खासाङखोसु खोला सुधारको लागि सलागारी र हरमान खाटका उपचार पोखरीहरू निर्माण कार्य छिटो सम्पन्न गर्न जोड दिइरहेका छौं। नगर क्षेत्रभित्र छरपष्ट रूपमा रहेका तार र केबुलहरूलाई व्यवस्थित गर्न विद्युतको तार भूमिगत गर्ने कार्य जारी छ भने नगरको थल व्यवस्थापन बारे पनि आवश्यक पहल गर्दै आएका छौं। बजार व्यवस्था, हकर्स नियन्त्रण र ट्राफिक व्यवस्थापनको लागि गाडामा सामान बेच्ने कार्य क्षेत्र टोकी क्रमशः निषेध गर्दै लगेका छौं भने नगर क्षेत्रमा रहेका विभिन्न पोखरी, मठ मन्दिर, ढुङ्गेधारा, इनार आदिको नियमित सरसफाई, अव्यवस्थित रूपले राखिएका विज्ञापनका फ्लेक्स बोर्डहरू हटाई शहरलाई सुन्दर बनाउने कोसिस गरिरहेका छौं। भक्तपुर नगरपालिकाभित्र खानेपानीको आफ्नै स्रोत नहुँदा हरेक वर्ष जनताले खानेपानीको दुःख भोग्दै आएका छन्। हामीसँग प्राप्त स्रोतहरूलाई व्यवस्थित वितरण गर्ने कोसिस गर्दैछौं। पर्याप्त स्रोत नहुँदा खानेपानी समस्याको स्थायी समाधानको लागि हामीसँग मेलम्चीको विकल्प छैन। नगरभित्र समानुपातिक ढंगले खानेपानी वितरणको लागि मेलम्ची खानेपानी आयोजना अन्तर्गत भक्तपुरको माथिल्लो क्षेत्रका ठाउँ ठाउँमा पाइप जोड्ने कार्य गरिरहेका छौं। विभिन्न ठाउँमा डिप बोरिङ गरी त्यसका पानी पनि वितरण गरिरहेका छौं। साथै परम्परागत पानीका स्रोतहरू पोखरी, इनार, ढुङ्गेधारा लगायतका विभिन्न स्रोतहरूको उचित मर्मत सम्भार र सम्वर्धन गर्दैछौं। भक्तपुर नगरपालिकाले विभिन्न खेलहरूको नियमित प्रशिक्षणलाई निरन्तरता दिइरहेको छ। भनपा वडा नम्बर 8 लिबालीमा कभर हट चालु अवस्थामा छ भने महालक्ष्मी स्थान स्थित टेबल टेनिस प्रशिक्षण
कवर्ड हल निर्माणको अन्तिम चरणमा पुगेको छ। भक्तपुर नगरव्यापी विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता, विद्यालयका खेलकुद शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षण तालिम र शारीरिक व्यायाम छिकोङ खेलको तालिमहरू सम्पन्न भयो भने आगामी माघ 21 गतेदेखि 27 गतेसम्म भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विविध 15वटा विधाका खेलकुद प्रतियोगिता गर्ने तयारी पनि गरिरहेका छौं। युवाहरूलाई स्वरोजगार बनाउन युवा उद्यमशीलता ऋणको व्यवस्था, युवाहरूमा सिप विकास गरी स्वरोजगार बनाउन चिनिया र जापानी भाषाको आधारभूत तह र एडभान्स तह, पाक शिक्षा, हेयर कटिङ आधारभूत र एडभान्स तहको सिलाइ र बुटिक तालिम सञ्चालन गरिरहेका छौं। साथै प्लम्बिङ र विद्युत सम्बन्धी तालिमको लागि पनि तयारी गरिरहेका छौं। सहकारीहरूलाई नियमित र व्यवस्थित बनाई उत्पादनशील क्षेत्रमा लगानीमा प्रोत्साहित गर्न सहकारी संघ संस्थाका कर्मचारी र पदाधिकारीहरूको क्षमता अभिवृद्धिका लागि समय समयमा विभिन्न विषयका तालिमहरू सञ्चालन गरेका छौं। स्वास्थ्य क्षेत्रलाई थप व्यवस्थित गर्ने उद्देश्यले सहकारी संस्थाहरूबाट सामुदायिक विकास कोषको 50% रकम नगरपालिकामा जम्मा गर्न आग्रह गरे अनुसार अधिकांश सहकारी संस्थाहरूले सहयोग गर्नुभएको छ। त्यसको निम्ति सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौं। वनपा वडा नम्बर 6 महाकाली स्थान स्थित आदर निकेतन भवन निर्माण कार्य अन्तिम चरणमा छ। यस चालु आर्थिक वर्षको 6 महिनामा विभिन्न 13वटा नगर स्तरीय योजनाहरू सम्पन्न भए भने थप 13वटा योजनाहरू चालु अवस्थामा छन्। वनपा 8 दिवालिबी स्थित शीत भण्डार गृह भवन निर्माण कार्य चौथो चरणमा पुगेको छ। अर्को सभा भवन निर्माण कार्यको लागि बलपत्र प्रकाशन भइसकेको छ। चालु आर्थिक वर्षको श्रावण 1 गतेदेखि पौष 23 गतेसम्ममा यस नगरपालिकामा चीन, जापान, नर्वे, जर्मनी, क्युबा, लक्जमबर्ग, घाना, तान्जानिया, अर्जेन्टिना, बेलायत, फिलिपिन्स, कम्बोडिया, थाइल्याण्ड, लाओस र भारत लगायतका 20वटा प्रतिनिधि मण्डलका सदस्यहरूले यस नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गर्नुका साथै नगर प्रमुखसँग शिष्टाचार भेट गर्नुभयो। 2080 जेठ 17 गते जनवादी गणतन्त्र चीनका सुचुवान प्रान्तका पार्टी सचिव वाङ शाओ हुईले 2080 साउन 8 गते चिनिया कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य तथा छोङछिङ नगरपालिकाको पार्टी समितिका सचिव युआन चियानचुनले र 2080 कार्तिक 26 गते चीनको सिन्चुवाङ स्वायत्त क्षेत्रका चिनिया कम्युनिस्ट पार्टीका सचिव वाङ चुनचङले नेपाल मजदुर किसान पार्टीका आदरणीय नेता नारायणमान विजुचे रोहितसित भेटघाट गरी दुई देश र दुई पार्टी बीच सम्बन्ध विस्तारका बारेमा छलफल गर्नुभएको थियो। सो क्रममा उहाँहरूले भक्तपुरको दरबार क्षेत्र, तौमाली क्षेत्र लगायतको भ्रमण गर्नुभयो। त्यस्तै 2080 असार 14 गते जनवादी गणतन्त्र चीनको सान्तोङ प्रान्तका वानथाई नगरपालिकाका प्रतिनिधि मण्डलले भक्तपुरको अवलोकन भ्रमण गर्नुभएको थियो भने 2080 मङ्सिर 3 गते चिङकाङसान नगरपालिकाका उपप्रमुख वामिङले पनि यस नगरपालिकाको भ्रमण गर्नुभएको थियो। मिति 2080 मङ्सिर 26 गते भक्तपुर नगरपालिका र मित्र राष्ट्र चीनको लसान नगरपालिका बीच मैत्रीपूर्ण सहकार्य स्थापना भएको छ। दोस्रो कार्यकालमा 75वटा स्थानीय तहका प्रतिनिधि र जनप्रतिनिधि र कर्मचारीहरूको प्रतिनिधि मण्डलले यस अवधिमा भक्तपुर नगरपालिकाको अध्ययन अवलोकन भ्रमण गरेको रेकर्ड छ। यस अवधिमा संघीय र प्रदेश सरकारका 20वटा प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिकाको भ्रमण गर्नुभएको छ। नगरका विभिन्न क्षेत्रमा सशुल्क पार्किङ व्यवस्था मिलाउँदैछौं। भक्तपुरको बजार व्यवस्थापन, अनियमित निर्माण नियन्त्रण र अन्य आवश्यक कार्यको लागि नगर प्रहरी नियुक्तिको प्रक्रिया अगाडि बढाइएको छ। जेकोमिबा इताबागी आवास योजना अन्तर्गत जग्गाधनीहरूको जग्गा फिर्ताको काम भइरहेको छ भने केही असन्तुष्ट जग्गाधनी तथा मोहीहरूको गुनासोहरूप्रति सचेत रही गुनासो व्यवस्थापन उपसमितिले उचित सम्बोधनको लागि प्रयास गरिरहेको छ। नियमित रूपमा बजार अनुगमन गरी अखाद्य वस्तु बेचबिखन, म्याद नागेको मिसावटयुक्त वस्तुहरू बेच्ने व्यापारीहरूलाई कानून बमोजिम कारवाही गरी उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिइरहेका छौं भने तराजुमा अनियमिततालाई नियन्त्रण गर्ने प्रयास गरिरहेका छौं। चालु आर्थिक वर्षको श्रावण 1 गतेदेखि पौष 30 गतेसम्म 165वटा नक्सा दर्ता भएकोमा 160वटा नक्सा पास भएको छ। यस आर्थिक वर्षमा मुद्दा शाखामा दर्ता भएका मुद्दाहरू र पुराना समेत गरी कुल 382वटा मुद्दाहरू फर्चौट भएको छ। अन्त्यमा आजको यस गौरवपूर्ण 15औं नगर सभामा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रतिनिधि सभाका सांसद, नेपाल मजदुर किसान पार्टीका सचिव माननीय प्रेम सुवालज्यू, प्रदेश सभा सदस्य द्वय
सुरेन्द्र राज गोसाई, सृजना सैजोज्यू, प्रमुख जिल्ला अधिकारीज्यू प्रति हार्दिक आभार प्रकट गर्दै सदाज यस नगर सभाबाट जनताको हित, आवश्यकता र चाहना अनुरूप संविधानले दिएको अधिकारमा रही नगरपालिकाको समग्र विधायन, बजेट तथा समसामयिक विषयमा व्यापक छलफल हुनेछ भनी अपेक्षाका साथ यो प्रतिवेदन यही टुङ्ग्याउँछु। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हुङ्गोजु। श्रोताबिन, हामी भक्तपुर नगरपालिकाको 15औं नगरसभाको उद्घाटन समारोहमा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्याङ्शहरू सुन्दैछौँ। भक्तपुर नगरपालिका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले नगरको सम्पदा, संस्कृति र सभ्यतासँग जोडिएका मूल्य, मान्यता र धरोहरहरूबारे विज्ञहरू मार्फत अध्ययन अनुसन्धान गराउँदै आइरहेको बताउनु हुँदै नगरलाई ज्ञान विज्ञानको केन्द्र बनाउन भक्तपुर नगरपालिका समय सापेक्ष ढङ्गले अग्रसर भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले नेपाल मजदुर किसान पार्टीको घोषणा पत्रलाई मार्गदर्शनको रूपमा लिँदै सोही अनुरूप कामहरू गर्दै देश र जनताको सेवामा समर्पित भई अघि बढिरहेको यहाँहरूमा विदितै छ। जनताका आधारभूत आवश्यकता परिपूर्तिबाट मात्र 21औं शताब्दीको समाज अघि बढ्न सहज हुन्छ। त्यस्ता आवश्यकताहरू जस्तै शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा, संस्कृति संरक्षण गरी देश र भक्तपुर नगरको पहिचानलाई उच्च राख्ने काम हामी जनप्रतिनिधिहरूले जनताको सहभागितामा, कर्मचारीको साथमा गर्दै आइरहेको स्मरण गराउन चाहन्छौँ। समाजको सन्तुलित विकासको लागि यहाँका सबै पक्षहरूलाई मूलधारमा ल्याई परिचालन गर्नुपर्ने आजको आवश्यकता हो। महिला, एकल महिला, अपाङ्गता भएका व्यक्ति, दलित, सीमान्तकृत वर्ग, अति विपन्न जनसमुदाय आदिलाई सामाजिक र आर्थिक विकासको मूलधारमा ल्याउन विशेष पहलको आवश्यकता महसुस गरेको छु। नगरपालिकाले यस्ता लक्षित र जोखिमपूर्ण समुदायको रूपमा रहेका वर्गलाई लक्षित गरी विभिन्न योजना तथा कार्यक्रम र गतिविधिहरू सञ्चालन गर्दै आएको छ। यो स्थानीय सरकारको कर्तव्य हो भन्ने हाम्रो बुझाइ छ। समाजमा लुकेर बसेका लागु पदार्थ दुर्व्यसनी, मानसिक रोगी, अति विपन्न परिवार आदिको समस्यालाई सम्बोधन गरेरै मात्र समाजको समग्र आर्थिक र सामाजिक विकास सम्भव छ भन्ने मान्यताका साथ यी र यस्ता वर्गहरूलाई समावेशिताको सिद्धान्त अनुसार स्थानीय सरकारको हैसियतले भक्तपुर नगरपालिकाले विभिन्न योजना तथा कार्यक्रम सञ्चालन गरी सम्बोधन गर्दै आएको यहाँहरू सबैमा विदितै छ। यसरी समाज निर्माण कार्यमा भक्तपुर नगरपालिका निरन्तर समय सापेक्ष ढङ्गले अघि बढिरहने प्रतिबद्धता जाहेर गर्दछु। उपस्थित भद्र महिला तथा सज्जनवृन्द, भक्तपुर नगरपालिकाले यहाँका सम्पदा, संस्कृति र सभ्यतासँग जोडिएका मूल्य, मान्यता, धरोहर बाहेक विज्ञहरू मार्फत अनुसन्धान र अन्वेषण गराई नयाँ पुस्तालाई सिकाउँदै जानुको साथसाथै ज्ञान विज्ञानको केन्द्र बनाउन आधारहरू तय गर्दै जाने दिशामा अग्रसर भइरहेको यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैगरी भक्तपुर नगरपालिकाले राष्ट्रिय र अन्तर्राष्ट्रिय गतिविधिहरूलाई पनि नजिकैबाट नियालेर जनतालाई सुसूचित गर्ने कामहरू गरिरहेको छ। उदाहरणको लागि यो वर्ष विश्वमा अनगिन्ती घटना, दुर्घटना बारे हामीले पढेका छौँ, सुनेका छौँ। त्यस्ता घटनाहरूमध्ये मानव जीवनमाथि निर्मम नृशंस हत्या मध्यपूर्वी एसियामा अवस्थित प्यालेस्टाइनी जनताले भोगिरहेका छन्। संयुक्त राज्य अमेरिकाको आडमा इजरायली सेनाले गाजापट्टीमा 22,000 भन्दा बढी प्यालेस्टिनीको जान लिइसकेको छ, जसमा अधिकांश महिला तथा बालबालिका रहेका छन्। यस्तो जातीय सफाया गर्ने हेतुले इजरायलले गरिरहेको प्यालेस्टिनीहरूमाथिको अमानवीय क्रूर हत्याको विरोध गर्न सडकबाटै त्यस्ता नृशंस हत्या, युद्ध तत्काल रोक्नका लागि हामी जनप्रतिनिधि
कर्मचारीहरूले नेपाल मजदुर किसान पार्टीद्वारा आयोजना गरेका विरोध एवं भत्सना कार्यक्रमहरूमा सरिक हुँदै आइरहेका छौं। यसरी कसैलाई यस्तो क्रूर अवस्थाबाट जोगाउन मानवीय गतिविधि गर्न नयाँ पुस्तालाई समेत सरिक गराए आफ्नो देशलाई पनि यस्तो अवस्था आएमा ती देशहरूको साथ सहयोग पाउन सकिने नेपाल मजदुर किसान पार्टी एवं भक्तपुर नगरपालिकाको विश्वास रहेको छ। बागमती प्रदेश सभा सदस्य सुरेन्द्रराज गोसाईले समाजवादी विचार र व्यवस्थाबारे व्यापक जनतामाझ प्रचार प्रसारबाट नेपालमा समाजवादी व्यवस्था स्थापनामा टेवा पुग्ने बताउनुभयो। यससँगै भक्तपुरका वाचनालय एवं पुस्तकालय व्यवस्थित गर्नु आवश्यक रहेको बताउनुहुँदै सांसद गोसाईले भक्तपुर प्रजातन्त्रवादी पक्षधर प्रगतिशील र क्रान्तिकारीहरूको नगरको रूपमा परिचित रहेको उल्लेख गर्नुभयो। हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय चिन्तन हामी गर्छौं, साथसाथै फेरि हामी घर फर्केर घर निर्माण गर्नेतर्फ पनि त्यत्तिकै सजग हामी हुन्छौं। त्यसरी भनिरहँदा हामीले हाम्रो भक्तपुर नगरपालिकामा जसरी शिशु स्याहारदेखि लिएर विश्वविद्यालयको हाम्रो कल्पना हाम्रो भक्तपुर नगरपालिकाले गरेको छ, त्यो शिशु स्याहारको तहमा हामी कहाँ छौं पुनरावलोकन र हामीले समीक्षा आत्मसमीक्षा त्यहाँ पनि जरुरत छ। किनभने हामी समाजवादको कुरा गर्छौं, समाजवादको अभ्यास भइरहेको छ भन्ने एउटा आशा पनि देशवासीहरूमा छ। कमसे कम भक्तपुरमा अहिले कोड एन्ड कोड भक्तपुरमा समाजवादको अभ्यास हुँदैछ भन्ने अहिले चर्चा छ, त्यो छलफल चलिरहेको छ। यदि त्यसो हो भने हामीले सजगता अपनाउनु पर्ने कहाँनिर छ भने शिशु स्याहार केन्द्रदेखि लिएर जसरी गर्भदेखि चिहानसम्म भन्छौं त्यसरी नै त्यो भनेको मातृ शिशु अस्पतालदेखि लिएर बालोद्यान शिशु स्याहारदेखि लिएर स्वास्थ्य शिक्षाको बन्दोबस्तदेखि लिएर प्राथमिक विद्यालयहरू साथसाथै प्राथमिक तहको विद्यालय सामुदायिक विद्यालय होस् या सेवामुखी ढंगमा सेवामूलक ढंगमा सञ्चालित शिक्षालयहरू ती तर्फ नगरपालिकाले एक खालको ओनरशिप लिनै पर्छ। नगरपालिकाले ती विद्यालयहरूलाई पनि आफ्नो संरक्षण आफ्नो भनौं एक हिसाबले भनौं आफ्ना छोराछोरीलाई चाहिँ हुर्काउने सम्वर्धन गर्ने स्याहार सुसार गर्ने स्याहार सम्भार गर्ने र एक खालको भनौं मार्गनिर्देशन गर्ने त्यो परम्परा त्यो संस्कार त्यो अभिरुचि र त्यो एक खालको भनौं प्रतिबद्धता पनि व्यवहारमा उतार्न आवश्यक छ। त्यो भएको खण्डमा हामी अझ अगाडि बढ्न सक्नेछौं र साँचो अर्थमा देशवासीहरूलाई बोलाएर अझ बढी अघि हामीले प्रतिवेदनमा अहिले भर्खरैको प्रतिवेदनमा हामीले सुन्यौं हाम्रो भक्तपुर एउटा अध्ययनको केन्द्र बन्दैछ। सारा देशवासीहरू कार्यपालिका सदस्यदेखि लिएर प्रतिनिधि सभादेखि लिएर विभिन्न ठाउँका देशी विदेशी व्यक्तिहरू आगन्तुकहरू आएर जसरी यहाँ अध्ययन छलफल अन्तर्क्रिया हुँदैछ आदान प्रदान हुँदैछ यो अर्को एउटा सुन्दर पक्ष हो र त्यसमा जहाँसुकै जाउँ जुनसुकै भिजिटर जुनसुकै आगन्तुक जुनसुकै कुनामा गएर हेरे तापनि त्यो त्यहाँ एउटा भक्तपुर देखोस् भक्तपुर चिनोस् र सुगन्धको अनुभव गरोस् आनन्दको अनुभव गरोस् आत्मसन्तुष्टिको महसुस गरोस्। त्यो भावनाका साथ हामीले तयारी गर्न पाएको खण्डमा मलाई जहाँसम्म लाग्छ उपयुक्त हुनेछ। हामी गर्दैछौं र अझ एकदम द्रुत गतिमा अगाडि बढ्नुपर्ने अहिलेको चुनौती जरुर हो र हाम्रा वाचनालयहरू हाम्रा पुस्तकालयहरू र ससाना ती साँचो अर्थमा पुस्तकालयहरू होइनन् यद्यपि ससाना आकार प्रकारका ती अध्ययन केन्द्रहरूलाई पनि व्यवस्थित बनाउनु पर्ने अहिलेको आवश्यकता छ र नयाँ पुस्ता के चाहन्छन् भने यताउता हिजो जस्तै होइन यताउता अध्ययन सामग्रीहरू र अध्ययन गर्न लायक वस्तुहरू ठाउँहरू मानिसहरू छन् कि छैनन् अहिले सोधखोज गर्छन्। सबैले नगर्लान् तर अहिले अभिरुचि त्यो खालको भनौं भित्री मनदेखि सिक्न चाहने नयाँ पुस्ताहरू पनि त्यतिकै छन्। अध्ययनशील खालका अन्वेषण गर्ने खालका नयाँ पुस्ता पनि छन्। तिनीहरूको निम्ति पनि अहिले हामीले केही गतिविधिहरू चलाउन आवश्यक छ र विद्यालय सपोर्ट स्कुल सपोर्ट प्रोग्रामहरू हाम्रो नगरपालिका मार्फत हामीले द्रुत गतिमा अगाडि बढाउन सकेको खण्डमा साथसाथै लाइब्रेरी सपोर्ट स्कुल लाइब्रेरी हुन सक्छ टोल लाइब्रेरी हुन सक्छ अथवा त्यस्ता खालका अध्ययन केन्द्रहरूलाई पनि ध्यान राख्नुपर्ने अहिलेको आवश्यकता देखिन्छ। साथसाथै अहिले नयाँ युवाहरू के चाहन्छन् भने हरियाली चाहन्छन् फुलबारी चाहन्छन् र घुम्ने रम्ने र एकछिन एउटा मात्र भए पनि फोटो खिच्ने चाहना राख्दछन्। अहिलेका नयाँ पुस्ता त्यो फोटो एउटा खिच्नको निम्ति एकदम टाढा टाढासम्म पुग्नेहरू हामीले असंख्य देख्छौं। सधैँ त्यही मन्दिरमा मात्र फोटो नखिचौं भन्नेहरू पनि अहिले देख्छौं। कति खिच्ने त्यही मन्दिरै अगाडि खिचौं न एउटा कुनै पार्कमा खिचौं न कुनै एउटा फुलबारीमा खिचौं न कुनै एउटा प्राकृतिक मनोरम दृश्यसँगै भन्ने त्यो खालको नयाँ पुस्ता पनि तयार हुँदैछ।
तिनीहरूकै निम्ति, तिनीहरूमाथि न्याय गर्नुको निम्ति पनि अब हामीले सोच विचार पुर्याउन, सुन्दरीकृत गर्न एक पक्ष भयो। मानिसको जीवन नयाँ पुस्ताले के चाहना राख्दछ त्यो चाहना बमोजिम अगाडि बढ्नुपर्ने अहिलेको चुनौती हो। हामीसँग विभिन्न एक किसिमले भनौं बाधा अवरोधहरू होलान्, तर त्यसलाई नाघेर कसरी अगाडि बढ्ने एउटा त्यो पनि हाम्रो समक्ष चुनौती छ। साथसाथै अहिलेको बालबालिकाहरूलाई मलाई जहाँसम्म लाग्छ विदेश किन पलायन भए भनेर यदि हामीले अध्ययन गर्ने हो भने किनभने हामीले परिवार चिनाएनौं, हामीले परिवार चिनाएनौं। हाम्रा बुबा बाजेहरूको योगदानको बारेमा हेर्नुस्, तिम्रो बाजेले यति काम गर्यो यो समाज यहाँसम्म पुर्याउनको निम्ति, ल अब तिमी आफै निर्णय गर, तिमी भागेर सुख पाउँछौ कि बाजेको भावना बमोजिम काम गरेर सुख पाउँछौ। त्यो खालको यक्ष प्रश्न हामीले हाम्रा नयाँ पुस्तालाई 10 जनालाई हामीले त्यो प्रश्न तेर्स्यायौं भने 1 जना त एउटा सत्य भएर निस्केला, 1 जनाले त यहीँको जीवन रोज्ला र यहीँको परिवर्तनको निम्ति भूमिका निर्वाह गर्ला। यो विषयमा अब जतिसुकै गए भनेर भएकाहरूलाई तयार गर्ने त्यो एउटा अठोट हामीले गर्यौं र त्यो बमोजिम अगाडि बढ्यौं भने निराश हुनुपर्ने स्थिति नहोला भन्ने लाग्दछ। त्यसकारण बालबालिकाहरूलाई परिवार समाज चिनाउने अभियान कसरी हामीले गर्ने थाल्ने, त्यो स्कुलबाट, त्यो कलेजबाट, त्यो हाम्रो नगरबाट त्यो सम्भव हुने देखिन्छ। त्यसको निम्ति छलफल जरुर आवश्यक छ। बागमती प्रदेश सभा सदस्य सृजना सैजुले नेपालमा संघीयता असफल हुनुमा शासक दलहरूको दूरदर्शिता र विषयवस्तुबारे जानकारी अभावको कारण भएको बताउनुहुँदै नेपाललाई आर्थिक, सामाजिक र राजनीतिक रूपमा अगाडि बढ्न भारतीय एकाधिकार पुँजी र विस्तारवादी नीति बाधकको रूपमा रहेको बताउनुभयो। यससँगै सांसद सैजुले प्रदेश सरकारहरू भागबण्डा र ठेकापट्टाको अखाडाको रूपमा सञ्चालित रहेको प्रस्ताव पार्नुभयो। संघीयता अहिले फेरि चर्को विवादमा छ, जनता विरोधमा उत्रिरहेका छन्। हाम्रा पार्टी अध्यक्षज्यूले आजभन्दा 15 वर्ष अगाडि नै संघीयताको बारे व्यापक अन्तर्क्रिया आवश्यक छ भन्नुभएको थियो। गम्भीर छलफल आवश्यक भएको औल्याउनु भएको थियो। शासक दलहरूले केटाकेटीपन देखाए। विदेशीहरूको इशारामा काम गर्दा आज संघीयता देशको निम्ति ठूलो बोझ बन्दैछ र प्रदेशहरू त गलगाड बन्दैछन्। आर्थिक रूपमा हेर्ने हो भने प्रदेशहरू सेतो हात्ती जस्तै भएको छ भन्ने समीक्षा छ जनताको। जनता भन्दैछन् प्रदेश सभाहरू भ्रष्टाचार, अराजनैतिक गतिविधिहरू, भागबण्डा र ठेक्कापट्टाको नयाँ अखडा मात्रै बन्यो, अरू केही बन्न सकेन। र प्रदेशहरू अहिले जसरी पङ्गु अवस्थामा छन्, विवादको अखडा हुँदैछन्, बदनाम हुँदैछन्, यसले शासक दलहरूको असक्षमता, अदूरदर्शिता छताछुल्ला पारेको छ। कुनै भिजन बिना ल्याइएको हो संघीयता भन्ने पुष्टि यति बेला भइसकेको छ। जनताले त्यही अनुभव गरिरहेका छन् र संघीयताप्रति ती शासक नेताहरू कि त त्यति बेला जानकार थिएनन् कि इमान्दार अहिले छैनन् भन्ने पनि जनताले महसुस गरिरहेका छन्। अहिलेको परिस्थिति त्यही नै हो भन्ने अनुभूति हामीलाई पनि हुन्छ। र सिंहदरबारमा अधिकारको केन्द्रीयकरण गरेर कसरी संघीयताको अनुभूति जनताले गर्ने? संघीयता भन्दै एकात्मक व्यवस्था लागू गर्दा जनताले संघीयताको अनुभूति कहिले गर्ने? हामी फेरि भन्दैछौँ विकेन्द्रीकरण र स्वायत्तता नै नेपालको सन्दर्भमा वास्तविक उपाय, असल उपाय हो भनेर हामीले भनिरहेका छौँ। स्थानीय निकाय बलियो बनाउने व्यवस्था आवश्यक छ हामी भन्दैछौँ। सिंहदरबार हावी हुन भएन स्थानीय तहमा, यस्तो खालको व्यवस्था हामीले खोजेको हो र त्यसको निमित्त व्यावहारिक पाइला भक्तपुर नगरपालिकाले अगाडि बढाउँदैछ। र अहिले हामी देख्दैछौँ बजेट एलोकेसन, यो विनियोजन, योजना छनौट, नीति निर्माण, यी कुनै पनि पक्षमा बागमती प्रदेश सरकार र अन्य प्रदेशका सरकारहरू सक्षम देखिँदैनन्, सफल देखिँदैनन्। देशको निम्ति यो ठूलो दुर्भाग्य या नोक्सानको विषय हो भन्ने हाम्रो समीक्षा छ। र जनताको समस्या राख्ने संसद यति बेला सुतिरहेको छ। पुस 13 गते 110 जना बागमती प्रदेशका सांसदहरूले शपथ ग्रहण गरेको 1 वर्ष पूरा भइसकेको छ यो कार्यकालको। यद्यपि बर्खे अधिवेशन सकियो र हिउँदे अधिवेशन सुरु हुन सकेको छैन। विडम्बनाको विषय। र प्रमुख प्रतिपक्षले नै
सरकारसँग बजेटमा मोलमोलाई गर्छ, बार्गेनिङ गर्छ, पदमा भागबण्डा र हरेक क्षेत्रमा हिस्सेदारी खोज्नाले संघीयता मात्र होइन, देशको प्रजातन्त्र नै दुर्घटनामा परिरहेको हामी अनुभव गर्दैछौँ। जनताले त्यही भनिरहेका छन्। राजनीति शास्त्रका हरेक विद्यार्थीलाई थाहा छ, प्रतिपक्ष संसदीय व्यवस्थाको सौन्दर्य हो। जब प्रमुख प्रतिपक्ष नै सरकारसँग मागेर हिँड्छ, तब सरकार निरङ्कुश बन्नु कुनै आश्चर्यको विषय होइन। अहिलेको सम्पूर्ण अवस्थाको जड यही हो। देशको यो विषम राजनीतिक परिस्थितिको निम्ति सरकारी दलहरू जति जिम्मेवार छन्, प्रमुख प्रतिपक्ष पनि त्यति नै जिम्मेवार छ। हामीले यो कुरा उठाइरहेका छौँ। यी सबै घटनाक्रम र दुर्घटनाहरू पछाडि भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवाद छ भन्ने छर्लङ्ग भइसकेको छ। हामीले पहिलेदेखि भन्दै आइरहेको कुरा अब कसैबाट लुकेको छैन। धेरै लामो समयदेखि भारत नेपालमा यही चाहन्थ्यो। यस्तै खेल खेलेर नेपालको जलस्रोतमाथि पूर्ण रूपमा आधिपत्य र एकाधिकार जमाउन खोजिरहेछ। अहिले पछिल्लो घटनाक्रमले यही पुष्टि गर्छ। नेपालको प्राकृतिक स्रोतमाथि भारतीय कब्जालाई सघाउने पनि जनताका शत्रु हुन् भन्दै हामी आवाज उठाइरहेका छौँ। र भक्तपुर नगरपालिकाले लामो समयदेखि एउटा स्वायत्त निकायको रूपमा जसरी अभ्यास गर्दैछ, यो अत्यन्त सुन्दर पक्ष हो, अनुकरणीय विषय हो, सकारात्मक पक्ष हो। देशका अन्य नगरपालिकाहरू पनि यही बाटोमा हिँडेका भए देशको यो स्थिति हुँदैनथ्यो। यो जनताको समीक्षा हो। जनता यति विघ्न निराश हुँदैनथे भन्ने जनताकै आवाज हो। हामी देख्दैछौँ, अहिले हामीले समाचार पत्रहरूमा देख्यौं 16,800,000 भन्दा बढीले एक वर्षमा देश छोड्ने रहेछ। त्यसमा कति पर्यटक भएर जाने र फर्किने होला। तर 71,000ले देशमा कहिले नफर्किने गरेर गएको तथ्याङ्क छ एक वर्षमा। र 1,50,000 भन्दा बढीले एनओसी लिएर अध्ययनको निमित्त भनेर बाहिरिएको तथ्याङ्क छ। 7-8 लाख मजदुरहरू बाहिरिन्छन् श्रमको निमित्त। र त्यो सँगसँगै विद्यार्थीहरू बाहिरे सँगसँगै पछिल्लो 4 महिनाको मात्रै तथ्याङ्क हेरौं, 38 अर्ब रुपियाँ बाहिर गएको छ। सरकार मक्ख पर्छ। बजेट बनाउँदाखेरि रेमिटेन्सको तथ्याङ्क बढी देख्दाखेरि श्रमिकहरू बाहिर पठाएको ठिकै हो भन्ने समीक्षा गर्छ सरकारहरू। हामी अलिकति समीक्षा गरौं। रेमिटेन्सले वर्षमा 10 खर्ब रुपियाँ भित्रिन्छ र हाम्रो श्रम बजारमा श्रमिकहरूको अभाव हुँदाखेरि भारतका श्रमिकहरूले त्यो भ्याक्युम फुलफिल गर्छ र यहाँबाट रेमिटेन्सको रूपमा 5 खर्ब लिएर जान्छ। र यो तथ्याङ्क हेरिरहँदाखेरि एक त नेपालमा श्रमशक्तिको अभाव भइरहेको छ, उत्पादन छैन, अर्को बौद्धिक शक्ति पलायन भइरहेको छ, र अर्को बुँदा भनेको आर्थिक रूपमा खोक्रो बन्दैछ, देश परनिर्भर बन्दैछ। र यतातिर समीक्षा गर्न छोडेर प्रधानमन्त्रीले हिजो मात्रै के बोले भने श्रम स्वीकृतिमा सहजीकरणका लागि स्थानीय तहमै सिफारिस दिनु भनेर आदेश दियो हरेक स्थानीय तहहरूलाई। कि स्थानीय तह विदेश जानेहरूको निमित्त सिफारिस दिने केन्द्र हुन्? त्यसो हुनु अत्यन्तै चिन्ताको विषय हो। अहिले नेपाल, हाम्रो देश आर्थिक रूपमा उपनिवेश त बन्दैछ नै, राजनीतिक हस्तक्षेप बढ्दो छ, सँगसँगै हाम्रो सामाजिक संरचना, सोसियो इकोनोमिक स्ट्रक्चर नै बिथोलिँदैछ। यो प्रति पनि हामी संवेदनशील हुनुपर्ने, समीक्षा गर्नुपर्ने अवस्था हो भन्ने लाग्दछ। र यो परिस्थितिको जड फेरि हिजोतिर फर्केर हेर्दाखेरि कांग्रेसले ल्याएको नीति नै हो। रामशरण महतको पालामा अर्थमन्त्री हुँदाखेरि हरेक निर्वाचन क्षेत्रबाट 200 श्रमिकहरू बाहिर पठाउने नीति जिम्मेवार छ। सँगसँगै त्यति बेला हामीसँग भएका कल कारखानाहरू, ठूलठूला कल कारखानाहरू, मित्र राष्ट्रहरूले बनाइदिएका कल कारखानाहरूलाई कौडीको मूल्यमा भारतीय एकाधिकार पुँजीलाई सुम्पनु र निजीकरणमा जानु, यसको जड हो, यो समस्याको जड हो। र अहिले हामी केही दशक पछाडि यो समस्या देख्दैछौँ र फेरि प्रधानमन्त्री आदेश दिन्छ स्थानीय तहबाटै सजिलो बनाइदेऊ, विदेश पठाइदेऊ भनेर। यसमा हामीले सोच्नुपर्ने
भन्ने लाग्दछ र भक्तपुर नगरपालिकाले जसरी शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षणमा प्राथमिकता दिँदैछ त्यसरी नै रोजगारीको अवसर बढाउने, आयमूलक काममा प्रोत्साहन दिनेतर्फ पनि क्रमशः पाइला चाल्दै जान सकोस् भन्ने मेरो शुभकामना छ। र स्वास्थ्य क्षेत्रमा भक्तपुर नगरपालिकाले जुन फड्को मार्ने प्रयास गर्दैछ अत्यन्तै सराहनीय पक्ष भनेर जनता खुसी व्यक्त गर्दैछन्। खोप अस्पताल सुरुवात, विभिन्न भेगहरूमा स्वास्थ्य केन्द्र स्थापना विस्तारले नगरवासीहरूमा मात्र होइन जिल्लाका जनतामा आशा जगाएको छ। र विशेष गरी अहिले महिलाहरू घर आँगनमै मातृ शिशु स्वास्थ्य सुविधा पाएर खुसी छन्। त्यस विषयमा अझ बढी तयारी, सुविधाका साथ खोप अस्पताल अघि बढ्ने जनताको विश्वास छ। हाम्रो समाजको यो महत्त्वपूर्ण आवश्यकता पनि हो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति। खोप साथ, भक्तपुर आवाज। कार्यक्रममा फेरि पनि स्वागत छ श्रोता मित्र। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईँलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्कोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण बिजुक्सी रोहितले भक्तपुरको शिक्षा क्षेत्रमा गरेको लगानी देश र समाजको लागि उपलब्धिपूर्ण भएको बताउँदै भक्तपुरको शिक्षा मोडल अन्य स्थानीय तहका लागि अनुकरणीय र चर्चाको विषय भएको बताउनुभयो। बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलको वार्षिक भेटघाट कार्यक्रमको सम्बोधनका क्रममा उहाँले बाल विकास सेकेन्डरी स्कुलले विद्यार्थी र अभिभावकको मन जितेर गुणस्तरीय शिक्षा प्रदान गरिरहेको बताउँदै विद्यालयमा कार्यरत शिक्षक शिक्षिका, कर्मचारी, आया दिदीहरूलाई पनि राजनैतिक र सामाजिक रूपमा प्रशिक्षित गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। सरकारले विश्व व्यापार संगठनको सदस्यता लिएसँगै नेपालमा शिक्षा क्षेत्रमा व्यापारीकरण र निजीकरणको नीति अगाडि बढेको बताउँदै उहाँले सरकारले खोपो विश्वविद्यालय सञ्चालनको अनुमति दिएको खण्डमा 15 लाखमै MBBS पढाउन सम्भव भएको बताउनुभयो। भक्तपुर नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्थाहरूमा विद्यार्थीहरूको अनुशासन र शैक्षिक गुणस्तरका कारण देशभरका विद्यार्थीहरूको शैक्षिक आकर्षणको केन्द्रको रूपमा विकास भइरहेको बताउँदै उहाँले विद्यालयहरूले तालिम, शिविर र अध्ययन गोष्ठीहरू औपचारिकताको लागि नभई समग्र विद्यार्थी र शिक्षकहरूको चेतना स्तर अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरका अग्रजहरूको दूरदर्शी सोच र चिन्तनले बाल विकास स्कुलले आजको प्रगति र सफलता हासिल गरेको बताउँदै बाल विकास स्कुलले शिक्षाको माध्यमबाट समाजमा सुधार ल्याउने र दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य क्रमशः पूरा हुने क्रममा रहेको बताउनुभयो। त्यसै गरी बागमती प्रदेश सभा सदस्य सुरेन्द्र राज गोसाईले जनताका छोराछोरीहरूलाई राम्रो वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले 2044 सालबाट सुरु भएको बाल विकास स्कुलले धेरै दक्ष जनशक्ति उत्पादन गरिसकेको समेत अवगत गराउनुभयो। कार्यक्रममा बागमती प्रदेश सभा सदस्य सृजना सैजुले शैक्षिक संस्थाहरू समाज र देशको भविष्य निर्माण गर्ने थलोको रूपमा रहेको बताउँदै बाल विकास शिक्षकहरूलाई राजनैतिक रूपमा शिक्षित गर्ने दबाउको रूपमा अगाडि बढिरहेको समेत व्यक्त गर्नुभयो। विक्रम सम्वत 1990 माघ 2 गते गएको भूकम्पको सम्झनामा माघ 2 गते देशभर विभिन्न कार्यक्रम आयोजना गरी 23औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइँदैछ। स्थानीय स्रोत र प्रविधि समेत प्रयोग गरौं, भूकम्प ठेक्ने संरचना बनाऊ भन्ने मूल नारा सहित सो दिवस मनाइएको हो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो इन्जिनियरिङ कलेज तथा खोपो कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा 26औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा मंगलबार भक्तपुरको दत्तात्रेयमा जनचेतनामूलक शैक्षिक प्रदर्शनी कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको उद्घाटन गर्दै नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवाले भूकम्प गएको 8 वर्ष बितिसक्दा पनि सिंहदुवाका दरबारको पुनर्निर्माण हुन नसक्दा दरबार क्षेत्र नै असुरक्षित र जोखिमपूर्ण देखिएको बताउनुभयो। उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत सिंहदुवाका दरबार पुनर्निर्माण प्राप्त पुराना प्रमाणहरूको आधारमा मल्लकालीन शैलीमा पुनर्निर्माण
निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। काठमाडौँ उपत्यका जनसङ्ख्या केन्द्रीकरणले खाद्यान्न, ट्राफिक जाम, प्रदूषण, खानेपानी अभाव लगायतका समस्या निम्तिएको बताउँदै उहाँले देशको सन्तुलित विकास गर्न उपत्यका बाहिर ससाना नयाँ शहरहरू निर्माण गरिनुपर्ने धारणा राख्नुभयो। त्यसैगरी काठमाडौँ उपत्यका विकास प्राधिकरणले भूगर्भ अध्ययन बिना जथाभावी प्लानिङ गर्दा उपत्यका भूकम्पीय जोखिममा परेको बताउँदै उहाँले उपत्यकामा भूकम्पबाट जनधनको क्षति भए प्राधिकरणका हाकिमहरू दोषी हुने प्रश्न पार्नुभयो। कुनै पनि संरचना निर्माण गर्नु पूर्व त्यस क्षेत्रको भूगर्भबारे अध्ययन गर्नुपर्नेमा जोड दिँदै उहाँले भूकम्पीय जोखिम कम गर्ने प्रविधि सम्बन्धी नयाँ पुस्तालाई डकर्मी र सिकर्मीको तालिम दिनुपर्ने र भूकम्पबाट क्षति कम हुने संरचना निर्माणका लागि बनाइएका मापदण्डहरू कडाइका साथ लागू गर्नुपर्ने धारणा समेत उहाँले व्यक्त गर्नुभयो। त्यसैगरी कार्यक्रमका सभापति भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भूकम्प निर्मित संरचनाले क्षति पुग्ने हुँदा बलियो र भूकम्प प्रतिरोधी निर्माणमा जोड दिनुपर्ने बताउनुभयो। भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष भूकम्प सुरक्षा दिवसको अवसरमा जनचेतनामूलक प्रदर्शनी कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको बताउँदै उहाँले ऐतिहासिक एवं पुरातात्विक सम्पदा पुनर्निर्माणमा भूकम्प प्रतिरोधी निर्माण शैली सिप र सामग्री प्रयोग गर्दै सम्पदा संरक्षण गर्दै आइरहेको बताउनुभयो। त्यसैगरी नगरपालिकाका उपप्रमुख रजनी जोशीले पूर्वजले सिकाएको प्रविधि, स्थानीय स्रोत र साधनको प्रयोगबाट बनेका सम्पदाहरू 21औं शताब्दीमा पनि अत्यन्तै महत्वपूर्ण संरचनाको रूपमा रहेको बताउँदै भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माणमा स्थानीयको सहभागिता, स्थानीय प्रविधिमै जोड दिँदै आइरहेको बताउनुभयो। त्यसैगरी भक्तपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी रोशनी कुमारी श्रेष्ठले विभिन्न आयातित वस्तुमा आधारित भएर निर्माण गरिएका संरचना मात्रै भूकम्प प्रतिरोधी हुने मानसिकता गलत भएको बताउँदै स्थानीय स्रोत र साधनलाई प्रयोग गरी भूकम्प ठेक्ने संरचना गर्न सक्छौं भन्ने सन्देश दिन यो दिवस सफल रहने विश्वास व्यक्त गर्नुभयो। उक्त प्रदर्शनीमा 31वटा मोडल, 43वटा चित्रकला, 26वटा पेपर ब्रिज, 6वटा पोस्टर र सुरक्षा निकायबाट सुरक्षा तथा उद्धार सामग्रीहरू समेत प्रदर्शनीमा राखिएका थिए। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपन्सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हेङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाको 15औं नगरसभाको उद्घाटन समारोहमा विभिन्न व्यक्तित्वहरूद्वारा प्रस्तुत मन्तव्यांश तपाईँमाझ प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपसँग भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचनामा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर mun.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाको प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद। र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हेङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।